नमस्कार। बजेट 2077-78 यो विशेष प्रस्तुति लिएर यति बेला म उपस्थित भएको छु सरोज कोइराला। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सदनमा बजेट पेश गर्नुभएको छ आर्थिक वर्ष 2077-78 को। त्यसो त हरेक वर्षका बजेटहरू कुनै पनि राष्ट्रका लागि महत्त्वपूर्ण हुन्छन्, आर्थिक क्षेत्रका लागि महत्त्वपूर्ण हुन्छन्, त्यति मात्र नभएर राष्ट्रिय जीवनका हरेक क्षेत्रका लागि महत्त्वपूर्ण हुन्छन्, किनकि यो आय व्ययको सङ्गालो हो र यसैबाट धेरै कुराहरूको निर्धारण हुन्छ र समग्र देश कसरी अगाडि बढ्ने भन्ने कुरा पनि यसले नै निर्धारण गर्दछ। र त्यसो त सबै बजेटहरूप्रति आम मानिसहरूको सबै क्षेत्रहरूको उत्तिकै अपेक्षा हुन्छ, तर यसपटक अपेक्षा अलिकति महत्त्वपूर्ण छ अथवा अलिक बढी नै अपेक्षा छ, कारण कोरोना सङ्क्रमण र यसले थिलथिलो भएको अर्थतन्त्र। कोरोना सङ्क्रमणलाई सम्बोधन गर्दै यसबाट थिलथिलो भएको यो अर्थतन्त्रलाई उकास्नको लागि यो बजेट कस्तो आउँछ भन्ने चौतर्फी एक किसिमको चासो थियो र यो बजेट कस्तो आएको छ त। यसले कोरोना सङ्क्रमण र यससँगै लागू गरिएको लकडाउनका कारण जसरी अर्थतन्त्र थिलथिलो भएको छ अथवा अर्थतन्त्रमा असर परेको छ, यसलाई सम्बोधन गर्नको लागि यो बजेट आएको छ कि छैन, अथवा यो बजेटले सम्बोधन गर्न सकेको छ कि छैन। विषयवस्तुगत रूपमै यो बजेटले यसलाई चाहिँ सम्बोधन गर्न सक्छ अथवा सक्दैन, अथवा कार्यान्वयनमा चाहिँ आशंका छ अथवा कार्यान्वयनमा बढी जोड दिनुपर्ने हो अवस्था हो। यी समग्र विषयवस्तुमा केन्द्रित रहेर हामी यति बेला कुराकानी गर्छौँ, विश्लेषण गर्छौँ आर्थिक क्षेत्रका महत्त्वपूर्ण व्यक्तित्वहरूसँग, विश्लेषकहरूसँग। र यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। हजुर, यो जुन बजेट आयो नि यसपटकको, जस्तो अघि मैले पनि उल्लेख गरिसके भूमिका बाँध्दाखेरि कि कोरोना सङ्क्रमण र यसले थिलथिलो भएको छ अथवा त्यो हुने सङ्केत देखिएको छ अर्थतन्त्र, यसलाई सम्बोधन गर्ने गरी आयो कि आएन डाक्टर साहब? होइन, बजेटमा त धेरै कुराहरू उल्लेख छन्, धेरै चाहिँ नि तपाईँको इच्छाहरू, आकाङ्क्षाहरू, आश्वासनहरू, धेरै चाहिँ नि प्रमिजेसहरू, प्रतिबद्धताहरू छन्। यो गरिने छ भन्या छ, यो बनाइने छ भन्या छ, यो दिइने छ भन्या छ, यो ल्याइने छ भन्या छ, यो कार्यान्वयन गरिने छ भन्या छ। त्यसकारण बजेटमा धेरै चाहिँ नि फुल अफ प्रमिजेस, धेरै इच्छा, आकाङ्क्षा र प्रतिबद्धताहरू धेरै छन्, तर कार्यान्वयन कसरी हुन्छ, त्यसभित्र पनि प्राथमिकता कसरी अगाडि बढ्छ, कार्यान्वयन कसरी हुन्छ, आगामी वर्षमा चाहिँ सम्पन्न के हुन्छन्, त्यो चाहिँ स्पष्ट छैन। मूल कुरो अहिलेको सरकारको चाहिँ एउटा विशेषता, एउटा चरित्र चाहिँ के हो भने चाहिँ नि उहाँहरू आश्वासन दिनलाई एकदमै सिपालु हुनुहुन्छ, इच्छा आकाङ्क्षा जगाउन पनि सिपालु हुनुहुन्छ, तर कार्यान्वयनको पक्षमा भने चाहिँ नि धेरै आशंकाको अवस्था छ। जो तपाईँको चाहिँ नि अब यो प्रशासनिक क्षमता छ, जो शासकीय क्षमता छ, त्यसमा कमजोरी छ। त्यसकारण आगामी दिनमा कार्यान्वयन कसरी हुँदै जान्छ त्यसमा चाहिँ नि भर पर्छ, समस्या त्यहाँनिर छ। भनेपछि डाक्टर साहबले कार्यान्वयनमा जोड दिनुभयो भनेपछि बजेटले क्षमता चाहिँ बोकेको छ, उसो भए जुन अहिलेको आवश्यकता छ नि क्षमता चाहिँ बोकेको डाक्टर साहब, खालि कार्यान्वयनमा मात्रै आशंका हो? होइन, बजेटको त के भने विगतमा पनि चाहिँ नि बजेटमा लक्ष्यहरू धेरै राख्ने, धेरै प्रमिसेस गर्ने, होइन, ठुल्ठुला लक्ष्यहरू राख्ने, बजेट ठुलो बनाउने, अनि चाहिँ तर कार्यान्वयन चाहिँ नहुने। चालु आर्थिक वर्षको पनि त्यही स्थिति छ। यहाँहरूको यसबारे धेरै चर्चा पनि भइसकेको छ। यसैपालि पनि धेरै कुरो बजेटमा उल्लेख छन्, त्यसमा प्राथमिकता चाहिँ नि कहाँ जाने हो, कसरी सम्पन्न गर्ने हो, त्यो कुरो चाहिँ नि स्पष्ट छैन। कतिपय हुनुपर्ने कुरोहरू पनि छन्, कतिपय चाहिँ नि अब जोड दिनुपर्ने कुरो पनि अब मौखिक रूपमा त उल्लेख गरिएको छ। जस्तो सरकारी खर्चको पुनर्संरचना गर्ने, त्यो यो पुनरावलोकन आयोग बनाएको सरकारले, त्यसका अत्यन्त कडा सिफारिसहरू थिए, ती चाहिँ नि कार्यान्वयन गर्नु जरुरी थियो। अहिलेसम्म चाहिँ त्यसलाई त्यो प्रतिवेदन पनि गोप्य राखिएको थियो। अब लागू गर्ने भनिएको छ, तर चाहिँ लागू हुने नहुने चाहिँ नि स्पष्ट छैन। केही खर्चहरू घटाउने, प्रशासनिक खर्चहरू घटाउने भनेर भनिएको छ, त्यो ठिक हो। त्यो चाहिँ नि जस्तो गाडीका सुविधा अनेक चाहिँ नि अनेक यो खर्च घटाउने भनिएको छ, त्यो ठिक हो। तर समग्रमा हेर्दाखेरि चाहिँ नि चालु खर्चको अनुपात कुल बजेट खर्चमा चालु खर्चको अनुपात जसरी चाहिँ घट्नुपर्ने थियो त्यो घटेको अवस्था छैन।
अहिले पनि कुल खर्चको चाहिँ 64% चाहिँ नि चालु खर्चमा खर्च हुन्छ र पुँजीगत खर्चमा चाहिँ नि 24%मा मात्रै सीमित हुन्छ। पहिले त 26-27% थियो। त्यसकारण चाहिँ नि अब कार्यान्वयन चाहिँ नि कसरी हुने चाहिँ नि त्यो स्पष्ट छैन। त्यो मौखिक रूपमा बजेटको वक्तव्यमा धेरै कुरा उल्लेखहरू छन्, धेरै राम्रा कुराहरू पनि छन्, तर चाहिँ नि आगामी वर्षमा सम्पन्न हुने, आगामी वर्षमै चाहिँ नि प्राथमिकताका साथ सम्पन्न हुनुपर्ने कामहरू चाहिँ नि अझ स्पष्टतया भएको जस्तो चाहिँ नि देखिँदैन। डाक्टर साहब, उसो भए यदि बजेटले भनिए जस्तै अथवा बजेटले उठान गरेका अथवा बजेटले बोकेका क्षेत्रहरू कार्यान्वयन गर्न सक्यो सरकारले, यो संयन्त्रले भनेदेखि अहिले जसरी एक किसिमको आवश्यकता छ नि, यो कोरोनाका कारण, लकडाउनका कारण जसरी अर्थतन्त्रमा प्रभाव पारेको छ त्यसको उत्थान गर्नुपर्नेछ, सरकारले पनि उत्थान गर्ने गरी बजेट आएको छ भनेर दाबी गरिरहेको छ। यो पुरा हुन्छ त? यदि कार्यान्वयन भयो भने चाहिँ त्यसले समग्र यो अहिलेको अवस्थालाई बोक्न सक्छ? सुन्नु न, कार्यान्वयन हुने नहुने त्यही त भयो भने त राम्रै होला। किनभने जुन कुराहरू बजेटमा चाहिँ यो कोरोना सङ्क्रमणका बारेमा जुन प्रकारका सुविधाहरू चाहिन्छन्, जुन प्रकारका तपाईँको चाहिँ नि तपाईँको नीति लिनुपर्छ, जुन प्रकारका सुधारहरू गर्नुपर्छ, त्यसबारेमा हामीले पनि धेरै बोलेका छन्, बाहिरबाट पनि नागरिक समाजले पनि धेरै बोलेका छन्। ती कुराहरू अहिले बजेटमा पनि लेखिएका छन्, तर त्यो कार्यान्वयन कसरी हुने भन्ने कुरो विगतमा पनि कार्यान्वयन राम्रो भएको छैन। अब यसैकै लागि बजेट कसरी दुरुपयोग भएको थियो त्यो कति चर्चामा आयो, यहाँहरूलाई सबलाई थाहा छ। अहिले नै अब क्वारेन्टाइनको व्यवस्था जसरी भयो भनेर भनेको छ, यति विकृति अव्यवस्थित क्वारेन्टाइन छ। अब सङ्क्रमणको चाहिँ नि तपाईँको स्रोत चाहिँ नि क्वारेन्टाइनबाटै सङ्क्रमण बढेको छ। त्यहाँबाट क्वारेन्टाइन नियन्त्रण गर्नको लागि के अरे यो चाहिँ तपाईँको सङ्क्रमण नियन्त्रण गर्नको लागि क्वारेन्टाइनमा बस्ने हो, तर अब क्वारेन्टाइनमा भेडा बाख्रा जस्तो मान्छेहरू त्यो भिड जस्तो राखेर चाहिँ नि ठुलो भिडभाड गरेर चाहिँ नि राख्दाखेरि चाहिँ नि त्यो बोर्डरको चाहिँ सिमानामा अहिले सबभन्दा धेरै सङ्क्रमण त्यहीँबाट भएको छ। त्यसले सरकारले कार्यान्वयन क्षमता राम्रोसँग व्यवस्थित गरेर चाहिँ नि कार्यान्वयन क्षमता चाहिँ नि प्रदर्शन गर्न सक्नु पर्यो। डाक्टर साहब, जस्तो अब कोरोना सङ्क्रमण र यसबाट अर्थतन्त्रमा असर परेको अवस्थालाई उत्थान गर्नका लागि भन्दै जुन बजेटमा भनियो र जस्तो डाक्टर साहबले अहिले उल्लेख गर्नुभयो कि प्रशासनिक खर्चमा कटौती, जुन आफैमा सकारात्मक छ, तर अब यो विकास बजेट जुन छ नि, विकास बजेटको खर्च गर्ने यसअघि पनि त्यसो त हामी कहाँ क्षमता अलिक कम देखिँदै आएको छ, तर यसपालि यो बजेट खर्च पनि कटौती गर्ने जुन कुरा आएको छ, अब यो आवश्यकता थियो कि थिएन? यसले अर्थतन्त्रमा उत्थान गर्नको लागि यो तालमेल के हो डाक्टर साहब? यो कटौती त के मैले देखेको छैन। यसपालि जति खर्च हुन्छ त्योभन्दा चाहिँ झन्डै यसपालिको कुल खर्च 10-11 अरब चाहिँ नि कति हुन्छ होला, 11 अरब 12 अरब, अहिले त झन्डै 1500 अरब जतिको चाहिँ नि बजेट प्रस्तुत गरेको छ। त्यो पनि ठुलै हो। हामीले त भनेको थियौँ चाहिँ नि अहिलेको आगामी बजेट एउटा रियलिस्टिक हुनुपर्छ, एउटा चाहिँ नि तपाईँको व्यवहारिक हुनुपर्छ, इम्प्लिमेन्टेबल, कार्यान्वयन गर्न सक्ने हुनुपर्छ। हाम्रो चाहिँ नि राजस्वबाट चाहिँ नि आम्दानी कति हुन्छ, त्यस्तै गरेर आन्तरिक ऋण, बाह्य ऋणबाट कति ल्याउनु सक्नुपर्छ, सकेसम्म ऋणलाई चाहिँ धेरै ऋण बढाउने होइन, भविष्यको चाहिँ नि तपाईँको पुस्तालाई चाहिँ नि यो बोझ बढाउने होइन। त्यसकारण चाहिँ नि मैले भनेको थिएँ चाहिँ नि आन्तरिक ऋण चाहिँ नि तपाईँको 4% को लगभग गर्ने हो। 5% भन्दा पनि अलि बढाएर चाहिँ नि 200 कति अरब चाहिँ नि आन्तरिक ऋणबाट उठाउने भने 200 भन्दा अरब भन्दा पनि बढी। बाह्य ऋण पनि 200 कति चाहिँ नि 79 कति भनेको छ। कारण त्यसले गर्दाखेरि चाहिँ नि बजेट आवश्यकता भन्दा अझ ठुलो बनाइएको छ, कार्यान्वयन हुन सक्ने भन्दा चाहिँ नि अझ बढी ठुलो बनाइएको छ र चाहिँ नि तपाईँको भविष्यको चाहिँ नि उसलाई भविष्यको चाहिँ नि तपाईँको भावी हाम्रा चाहिँ नि उसलाई भावी युगलाई चाहिँ नि त्यो बोझ बढ्ने, भावी पुस्तालाई बोझ बढाउने काम चाहिँ नि यो प्रवृत्ति अहिले देखिएको छ बजेट ठुलो बनाउनको लागि। हस् डाक्टर साहब, यो कुराकानीको लागि अहिले कतिपय ठाउँमा राखेका बजेटहरूको पनि चाहिँ नि अझ अलिकति घटाएर 1400 अरबको लगभग म्याक्सिमम 1400 अरबसम्म बनाउँदाखेरि चाहिँ नि त्यो व्यवहारिक हुन सक्थ्यो, त्यो चाहिँ एउटा सस्टेनेबल दिगो हुन सक्ने हुन्थ्यो। त्यसलाई अलिकति बढाएको चाहिँ नि
महसुस भएको छ। हस्, यहाँलाई त्यो धेरै धन्यवाद कार्यान्वयन डाक्टर हुन साहब। सक्ने बारेमा पनि शङ्कास्पद छ। हस्, धेरै धन्यवाद डाक्टर साहब। हजुर, धन्यवाद। यति बेला हामी प्रत्यक्ष रूपमा कुराकानी गर्दैथ्यौँ पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतज्यूसँग र विशेष गरेर कार्यान्वयनको पक्षमा उहाँले जोड दिनुभएको छ। यदि यो बजेट कार्यान्वयन भयो भने यसले केही सकारात्मक परिणाम ल्याउन सक्छ भन्ने उहाँको भनाइरह्यो। र यति बेला हामी बजेट 2077-78 विश्लेषणका क्रममा रहेका छौँ। आर्थिक क्षेत्रका महत्त्वपूर्ण व्यक्तित्वहरू र विभिन्न राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तित्वहरू यो बजेटका सम्बन्धमा के भन्नुहुन्छ त यसबारेमा प्रतिक्रिया लिने क्रममा रहेका छौँ। र यसपछि भने हामी बजेट लगत्तै माधव कुमार नेपाल नेकपाका नेता एवं पूर्व प्रधानमन्त्री उहाँले प्रतिक्रिया दिनुभएको छ, उहाँको प्रतिक्रिया सुन्छौँ। होइन, बजेटले अहिलेको आवश्यकतालाई बोध गरेको छ। खास गरिकन कोरोनाले सङ्क्रमण व्यापक रूपमा फैलिएको बेलामा त कसरी रोगको सामना गर्ने, स्वास्थ्यको समस्यालाई कसरी सम्बोधन गर्ने, अनि अर्को भोगको समस्या, जनताको व्यवस्थापन गर्ने कुरा, रोजगारीको समस्या, त्यसपछि कृषि क्षेत्रलाई प्रोत्साहन दिने कुरा, आत्मनिर्भर अर्थतन्त्रतर्फ अग्रसर हुने कुरादेखि लिएर विभिन्न उद्योग धन्दाहरू, सेवा क्षेत्रका व्यवसायहरू, ऋणमा परेका, अहिले सबै बन्द भएको हुनाले ठुलो मात्रामा सङ्कटमा परेकाहरूलाई के कति मात्रामा सहुलियत दिन सकिन्छ, राहत दिन सकिन्छ, आम जनतालाई पनि सोसल सेक्युरिटीको सन्दर्भमा विभिन्न वर्ग र तहका जनताहरूको निम्ति सोसल सेक्युरिटीको व्यवस्था, त्यसपछि कुनमा करको दायरा घटाउने, कुनमा बढाउने, कुन उत्पादनलाई चाहिँ विशेष प्रोत्साहन दिने आदि इत्यादिको सन्दर्भमा यसले धेरै पक्षलाई समेटेको छ। भनेको समग्रमा उत्कृष्ट बजेट हो यो, राम्रो बजेट म ठान्दछु। स्रोत जुटाउन कतिको सहज चुनौती छ, चुनौतीपूर्ण छ। के छ भन्दाखेरि हाम्रो अब सिङ्गो रूपमा आर्थिक उत्पादन नै कुन ढङ्गले अगाडि बढ्छ भन्ने कुरा र त्यसपछि मानिसहरूले रोजगारी कति पाउन सक्छन् भन्ने कुरा, कोरोनाको असर कहिलेसम्म रहिरहन्छ भन्ने कुरा, यी सबै कुराहरू जोडिएका छन्। यति बेला हामी यो विशेष प्रस्तुतिमा छौँ। आर्थिक वर्ष 2077-78 को बजेट जो अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आज संसदमा प्रस्तुत गर्नुभएको छ बिहीबार। र यो बजेट कस्तो आयो, यसले अहिलेको आवश्यकता परिपूर्ति गर्न सक्छ कि सक्दैन, देशलाई अगाडि बढाउन सक्छ कि सक्दैन, अर्थतन्त्रको उत्थान गर्न सक्छ कि सक्दैन, जुन कोरोना सङ्क्रमण र यससँगै गरिएको लकडाउनका कारण असर परेको छ, असर पर्ने सङ्केत देखिएको छ। यो विषयमा हामी विश्लेषण गरिरहेका छौँ विभिन्न आर्थिक क्षेत्रका व्यक्तित्वहरूसँग, विभिन्न व्यक्तित्वहरूसँग। र यति बेला भने हामी प्रत्यक्ष सम्पर्कमा जोडिँदैछौँ नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष विष्णु अग्रवालसँग। यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, यो अहिलेको जुन आवश्यकता छ नि, देशको आवश्यकता र अहिले कोरोना सङ्क्रमण, यससँगै भएको लकडाउन र यसले अर्थतन्त्रमा पारेको प्रभाव, जुन असर देखिसकेको छ, अझै यो कति अगाडि बढ्ने हो र यसले कति असर पार्ने हो अझै भन्न सकिने अवस्था छैन। यसलाई सम्बोधन गर्ने गरी यो बजेट आएको छ कि छैन यहाँको विचारमा? हिमालयन टिभीका दर्शकहरूलाई मेरो नमस्कार। मलाई लाग्छ कि अहिलेको परिप्रेक्ष्यमा आजको यो जुन स्थिति छ हामीहरूको र कोरोनाको प्रभावले जुन तरिकाले अर्थतन्त्र प्रभावित भएको छ, त्यो हिसाबले मलाई जुन तरिकाको माननीय अर्थमन्त्रीज्यूले जुन बजेट लाउनु भएका छन्, मलाई त्यो स्वागत योग्य लाग्छ। यसका कारण पनि के छ कि आज जुन बजेटको आकार उहाँले लिएर आउनु भएका छन्, त्यो एउटा एग्रेसिभली भन्नुपर्छ, किनकि हामीहरूले सोचेको थियौँ कि एकदम डिमान्डको कमी आउँछ, रेभेन्यूको कमी आउँछ, त्यो कारणले गर्दा बजेट धेरै नै सङ्कुचित हुन्छ। त्यो नभएर एटलिस्ट हामीहरूको जुन बिचमा रिभाइज बजेट छ त्यसभन्दा अलिकति बढाएरै यो बजेट आएको छ, त्यो एकदमै स्वागत योग्य छ। दोस्रो के छ कि क्यापिटल एक्सपेन्डिचर पनि जुन रिभाइज प्रोजेक्सन गभर्मेन्टले गरेको थियो बिचमा आएर, त्यसबाट पनि यिनीहरूले बढाएरै क्यापिटल एक्सपेन्डिचर गरिराखेको छ। त्यो पनि एउटा राम्रो कुरा छ र एउटा साहसिक कदमै मैले भन्न
भन्नुपर्छ यसलाई पनि। अरू अब एउटा ठुलो जुन चुनौती छ यसमा, यो एक्चुअलमा खर्च हुन्छ कि हुँदैन, अब त्यो पनि हामीहरूको माननीय अर्थमन्त्रीज्यूले 2-3 तरिकाले यसलाई सम्बोधन गर्नुभएका छन्। एउटा त के छ कि हामीहरूको टेन्डरहरूमा ट्रान्सपेरेन्सी र अनलाइन गर्ने, दोस्रो कुरा के छ कि मोनिटरिङको लागि केही न त केही इम्प्लिमेन्टेसनको लागि केही न त केही उहाँले एउटा संरचना लाउने पनि कुरा गर्नुभएका छन्। तेस्रो के छ कि हामीहरूको प्रोक्योरमेन्ट एक्टलाई अमेन्डमेन्टको कुरा गर्नुभएका छन्। यो सबै स्वागत योग्य कुरा मलाई लाग्छ। अगर यो हामीहरूले गर्न पाए भने र हामीहरूको क्यापिटल एक्सपेन्डिचर हामीले सोचे जस्तो हुन पाए भने मलाई लाग्छ कि यसले राम्रै इकोनोमीमा प्रभाव पार्छ। एउटा राजस्व कलेक्सनको जुन हामीहरूले एउटा 8.89 खरबको जुन हामीहरूले अनुमान गरेको छौँ, यो मलाई अलिकति अस्वाभाविक लाग्छ, किनकि मैले स्टिल हेरेको छु यो ठुलो चुनौती हुन्छ, किनकि जति पनि प्राइभेट सेक्टरहरू छन् उनीहरूलाई एकदम डिफिकल्ट सिचुएसनबाट गुजर्नु परिराखेको छ। आउने समयमा पनि डिमान्डको पनि चाहिँ जति पनि गर्दाखेरि मलाई लाग्छ कि अलिकति यो खुम्चिन्छ डिमान्ड। अब डिमान्ड खुम्चिसकेपछि हामीहरूको भ्याटको कलेक्सन, अरू फेरि इन्कम ट्याक्सको कलेक्सन, यो सबै मलाई लाग्छ एउटा चुनौती हुन्छ। यहाँ अलिकति हामीहरूले एग्रेसिभनेस देखाएको जस्तो लाग्छ। उसो भए यहाँले जति पनि प्रसङ्गहरू उठाउनु भयो, जस्तो सकारात्मक कुरा पनि गर्नुभयो, उसो भए समग्र अर्थतन्त्रलाई उकास्नको लागि यदि यो खर्च भयो अथवा कार्यान्वयन भयो भने यो सकारात्मक छ। तर निजी क्षेत्रको उत्थानको सन्दर्भमा अहिले पछिल्लो समयमा यहाँले जुन कुरा गर्नुभयो यसमा चाहिँ अलिकति असन्तुष्टि हो यहाँहरूको? यो 2-3 कुरा। सबभन्दा ठुलो हामीहरूले जुन माग पर्ने हो निजी क्षेत्रलाई, त्यो डिमान्डले पर्ने हो। आजको दिनमा हामीहरूको इकोनोमीमा के डिमान्ड हुन्छ र डिमान्डले हामीहरूको बिजनेसलाई ग्रो गर्छ कि गर्दैन, सर्टेन पोजिटिभ कुराहरू म पहिले गर्न चाहन्छु। जसरी प्रदेश र स्थानीयता, जसबाट के छ कि हामीहरूको जति पनि मतलब त्यहाँ जुन खर्चा छ यो बजेटले घटाएको छैन लास्ट इयरको बनिस्पतमा, त्यो एउटा राम्रो कुरा भन्न सकिन्छ। पुँजीगत खर्चा पनि घटाएको छैन, त्यो पनि एउटा पोजिटिभ पक्ष छ। साना र मझौला उद्योग जसले के छ कि धेरै राम्रो अमाउन्टमा हामीहरूको इम्प्लोइमेन्ट पनि दिन गरेको छ, उनीहरूको लागि पनि यो बजेटले करमा पनि छुट लागेको छ। उहाँलाई रिफाइनेन्सिङको लागि 50 अरबको व्यवस्था गरेको छ र ट्याक्समा पनि मतलब डिफ्रेन्ट कुराहरू लिएर आएको छ। हामीहरूको इन्डस्ट्रिजहरूको लागि पहिले जुन रिफाइनेन्सिङ 60 अरब रुपियाँको थियो त्यो बढाएर 100 अरब गरेको छ। सो वन विन्डो पोलिसीलाई पनि यसले डिजिटलाइजेसनमा लग्ने कुरा गरेको छ, जसबाट मेबी वन विन्डो पोलिसी पनि हामीहरूको इफेक्टिभ हुन सक्छ। फेरि उद्योगलाई, स्वदेशी उद्योगहरूलाई संरक्षण दिने पनि 1-2वटा कुरा यिनीहरूले गरेको छ। सो अल दिस काइन्ड अफ थिङ इज पोजिटिभ। तर 2-3वटा कुरा अरू पनि हामीहरूले हेर्नुपर्ने के छ कि हामीहरूको एउटा श्रमिकको माग थियो जुन हामीहरूले लामो समयदेखि गरिराखेको छौँ कि भाइ हामीहरूको श्रमिक जुन लकडाउनको पिरियडमा हामीहरूको श्रमिकको जुन स्यालेरीको पेमेन्टको जुन एउटा ठुलो इस्यु थियो, जुन हामीहरूको हरेक ठाउँबाट, स्थानीय तहबाट या हामीहरूको जिल्लाको सङ्घहरूले पनि सबै ठाउँबाट यसको लागि एउटा ठुलो मतलब रेजिस्टेन्स आएको थियो र हामीहरूले सोचिराखेको थियौँ कि बजेटबाट यो कुरा एड्रेस हुन्छ, तर त्यो कुरा अनफर्चुनेटली बजेटबाट एड्रेस भएको छैन। यो हामीहरूले साँच्चै नै एकदम आश गरेको थियौँ यसको बारेमा। यो त सरकारले अरू विशेष रूपमा निर्णय गर्न पनि सक्छ होला नि त, हैन? विशेष रूपमा निर्णय गर्न सक्ने मतलब के छ कि अब तर हामीले बजेटबाट आश गरेको थियौँ, विशेष रूपमा अगर के निर्णय भइदियो भने त्यो त सबभन्दा राम्रो कुरा हो। तर के छ कि बजेटबाटै हामीहरूले आश गरेको थियौँ यसको लागि, किनकि जस्तो यहाँले केही समग्र रूपमा सकारात्मक कुरा गर्नुभयो र एउटा निजी क्षेत्रको सन्दर्भमा केही कमजोरी भनौँ या केही असन्तुष्टिका कुरा पनि गर्नुभयो। यदि यहाँले भने जस्तै यो खर्च भएर जुन विषयमा छुट्याइएको छ त्यो खर्च भएर कार्यान्वयन भएर यदि यो लागू भयो भने त्यसले अब देशको अर्थतन्त्रलाई उकास्न या उत्थान गर्न सक्छ भन्ने कुरा यहाँले समग्र रूपमा गर्नुभएको छ। अब समग्र राष्ट्रकै अथवा देशकै अर्थतन्त्रको उत्थान भयो भने त निजी क्षेत्रको पनि त स्वार्थ त त्यहाँ त सकारात्मकै होला नि त, अथवा निजी क्षेत्रको पनि त उत्थान होला नि। आखिरमा समग्र देशको अर्थतन्त्रभन्दा निजी क्षेत्र त अलग त छैन। यो मतलब मैले निजी क्षेत्रको तर्फबाटै मलाई यो जुन बजेट छ, अगर जुन तरिकाले हामीहरूको आएको छ र यो पनि हेर्नुपर्छ आजको हामीहरूको स्थिति के छ।
आज हामीहरू मतलब लकडाउनको स्थितिमा छौँ, हामीहरूको रेभेन्यू पनि घटेको छ, हामीहरूको आफ्नो रेभेन्यू पनि घटेको छ र बिजनेस पनि खतम भएको छ। त्यस्तो स्थितिमा गभर्मेन्टको पनि आफ्नो चुनौतीहरू छन् रेभेन्यू कलेक्सनको र मतलब के छ कि यसलाई रिभाइभलको लागि इभन क्यापिटल एक्सपेन्डिचरको लागि गभर्मेन्टको पनि आफ्नो चुनौतीहरू छ। यिनीहरूको बावजुद पनि यस्तो खालको बजेट लाउँदाखेरि मलाई लाग्छ कि प्राइवेट सेक्टरलाई पनि मद्दत मिल्छ। तर आई वुड हेभ बिन भेरी ह्याप्पी इफ सपोज certain things relating to private sector just like हामीहरूको स्यालेरीको कुरा, दोस्रो के छ कि रिस्ट्रक्चरिङ अफ इकोनोमी जुन छ, रिस्ट्रक्चरिङ अफ लोनको पनि हामीहरूले आश गरेको थियौँ कि केही न केही कुरा आउँछ यसमा, किनकि त्यसले हामीहरूको ब्याङ्कहरू र जुन हामीहरूको वित्तीय संस्था छन् र उद्योगलाई पनि सर्भाइभलको मेकानिजममा लग्छ फर ए पिरियड अफ मतलब लङ पिरियडको लागि लग्छ। इभन हामीहरूको टुरिज्म उद्योगको लागि र हामीहरू टुरिज्मसँग सम्बन्धित उद्योगहरूको लागि पनि यसले ठुलो मद्दत दिन्छ। त्यो कुरा एड्रेस भएको छैन, तर मलाई लाग्छ कि त्यो नेपाल राष्ट्र ब्याङ्कले छुट्टै केही कुराहरू गरेर यिनीहरूले लिएर आउँछ होला जस्तो मलाई विश्वास छ। हस्, यहाँलाई धेरै धन्यवाद। धन्यवाद। यति बेला हामी प्रत्यक्ष रूपमा कुराकानी गर्दै थियौँ विशेष गरेर नेपाल उद्योग परिसङ्घका उपाध्यक्ष विष्णु अग्रवालसँग बजेट 2077-78 यो विशेष प्रस्तुतिमा रहेका छौँ, विश्लेषण गरिरहेका छौँ। बजेट कस्तो आयो, यसले अहिलेको आवश्यकता परिपूर्ति गर्न सक्छ कि सक्दैन, कोरोनाबाट सङ्क्रमणबाट र विशेष गरेर लकडाउनबाट थिलथिलो भएको अथवा असर परेको अर्थतन्त्रको उत्थान गर्न सक्छ कि सक्दैन, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। यो क्रममा हामी जारी रहनेछौँ। यति बेला भने पूर्व प्रधानमन्त्री पूर्व अर्थमन्त्री समेत रहिसक्नु भएको छ डाक्टर बाबुराम भट्टराईको प्रतिक्रिया सुन्छौँ, हेर्छौँ र त्यसपछि फेरि अगाडि बढ्छौँ। फरक ढङ्गले आउनु पर्थ्यो, तर करिब करिब निरन्तर जस्तो नै आयो। त्यसैले म व्यक्तिगत रूपमा चाहिँ यसले समस्याको समाधान गर्दैन भन्ने मेरो निष्कर्ष छ। तैपनि कति पनि भएन भन्न मिल्दैन। जस्तै जुन जे विषयमा चाहिँ हामीले जोड दिनुपर्ने हो भन्ने कुरा सिद्धान्त त ठिक छ। जस्तै अहिले हामीले कोरोनाको महामारीबाट जुन जीवज्यानको खतरामाथि सबभन्दा ठुलो प्रश्न छ, त्यसैले स्वास्थ्य क्षेत्रमा उपचारको क्षेत्रमा प्राथमिकता दिने कुरा, तत्काल चाहिँ व्यवसायीहरूलाई र रोजगारविहीन भएकालाई राहत दिने कुरा, कृषि क्षेत्रमा शिक्षा क्षेत्रमा जोड दिने कुरा सिद्धान्तमा त ठिकै भनेको छ, तर व्यवहारमा गर्दा पनि हेर्नु हो भने त्यो चाहिँ देखा पर्दैन। किन मैले गत वर्षको बजेट विनियोजन र यो वर्षको मैले सँगै लिएर हिँडेको थिएँ, त्यो मैले दाँजेर हेर्दा म देख्छु भने कयौँ कुरा जम्मै धेरै कुरा दोहोरिएको छ। जब तपाईँको समग्र बजेट फोहोरको अहिले दाँजेर हेर्नुभयो भने टोटल बजेट 58 अर्बले दिएको छ। त्यसमध्येमा पनि राजस्वको अनुमान नै 1 खर्ब कम हुन्छ भन्ने छ, हुनसक्छ अझ त्योभन्दा पनि कम होस्। यस्तो अवस्थामा त्यो न्यून बजेटलाई विशेष क्षेत्रमा फोकस गरेर ल्याउनु पर्यो। जस्तै स्वास्थ्य क्षेत्रमा तपाईँले फोकस गर्ने हो भने पोहोर साल 68 अर्ब विनियोजन गरिएको थियो। अहिले यति ठुलो सङ्कट छ, हामीले थुप्रै तत्कालै यो कहिले कति महिना अगाडि बढ्छ भन्ने टुङ्गो छैन। उपचारको निम्ति, स्वास्थ्य सम्बन्धी उपकरणको निम्ति र जुन नयाँ प्रयोगशालाहरू परीक्षणहरूको निम्ति जुन कुरा भनिएको छ त्यसको निम्ति बजेट चाहिँ कमसेकम डबल हुनुपर्छ। 68 अर्बको सट्टा 90 अर्ब मात्रै आएको छ भने जम्मा तपाईँले 22 अर्ब रुपियाँबाट यति ठुलो कोरोनाको सङ्कटको स्वास्थ्य उपचार गर्छु भन्नु त हास्यास्पद कुरा हो। त्यसैले त्यो असम्भव देख्छु म, फोकस पुगेन। त्यसैले अर्को कुरा, 10औं लाख नेपालीहरू विदेशबाट रोजगारी गुमाएर फर्कँदैछन्। तिनीहरू धेरै जसो ग्रामीण क्षेत्रमा जान्छन् र हामी सबैले भनेका थियौँ रोजगारी सिर्जना गर्नु निम्ति कृषि क्षेत्रको रूपान्तरण मुख्य बन्नुपर्छ भनिएको थियो। त्यसो भने त त्यो कार्यक्रम त्यही ढङ्गले आउनु पर्थ्यो, बजेट पनि त्यही ढङ्गले विनियोजन हुनुपर्थ्यो। र पोहोर साल कृषिको बजेट
34 अर्ब थियो, अहिले 41 अर्ब थियो भने 7 अर्ब मात्रै कृषिमा लगानी गरेर 10-15 लाख युवाहरूलाई नयाँ ढङ्गको रोजगारी सिर्जना गर्न सक्नुहुन्न। त्यसले शिक्षाको हेर्नुभयो भने करिब त्यस्तै छ। त्यसले मेरो सार के भन्न खोजेको हो भने यो एउटा निरन्तरतामा आयो, त्यसले समस्याको समाधान गर्दैन। जहाँसम्म यो राहतका कुरा, सामाजिक सुरक्षाका कुरा छन्, त्यो पनि कनिका छरिएरै आयो। जबकि हाम्रो जो गरिबको रेखामुनि भएका मानिसहरू अहिले करिब 16.7% भनिएको छ, करिब 10% गरिबीको रेखामुनिका मान्छेहरू बढ्छ भन्ने अनुमान छ। त्यसो भने तिनीहरूको चाहिँ एउटा चाहिँ देशव्यापी रूपमा मापन गरेर एकीकृत ढङ्गले ल्याउनु पर्थ्यो, त्यो ल्याइएको छैन। त्यसैले मैले यसको समाधान गर्छ जस्तो लाग्दैन। बजेट 2077-78 आर्थिक वर्ष 2077-78 को बजेट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदमा पेश गर्नुभएको छ र यो बजेटको विषयमा यति बेला हामी विश्लेषण गरिरहेका छौं र यसै क्रममा यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्र ढकाल। यहाँलाई स्वागत छ। हजुर, यो बजेट अहिलेको आवश्यकता अनुसार आयो कि आएन, यहाँको प्रतिक्रिया के छ समग्रमा? खास गरेर यो उद्योग वाणिज्य महासंघले जुन दिएको चाहिँ सुझावहरू भनौँ अथवा निजी क्षेत्रले दिएको चाहिँ सुझावहरू चाहिँ केही सुझावहरू चाहिँ समेटिएको चाहिँ छ। अब यसमा मलाई चाहिँ के लाग्छ भने यो बजेट चाहिँ खास गरेर कार्यान्वयनको चाहिँ पक्ष चाहिँ भन्नाले चाहिँ कसरी हुन्छ र कार्यान्वयन कसरी हुन्छ भन्ने कुरामा पनि धेरै भन्ने चिजहरू चाहिँ निर्भर चाहिँ गर्छ। समग्रमा चाहिँ अब यसले जस्तो अहिलेको जुन यो अहिलेको एउटा यो कोभिडको चाहिँ कारणबाट जुन भयावह चाहिँ अवस्थामा चाहिँ भएको आएको यो बजेटले चाहिँ मलाई लाग्छ यो आउने दिनमा कतिसम्म चाहिँ भन्नेसम्म चाहिँ जाने हो र यसले अर्थतन्त्रमा चाहिँ कति चाहिँ गराउने भन्ने कुरा पनि त्यत्तिकै एउटा अलिकति अनिश्चित जस्तो चाहिँ छ, जुन यसको सिचुएसन के हुन्छ भन्ने चाहिँ हिसाबमा। अब समग्रमा यो समेट्न धेरै चिजहरू चाहिँ समेट्न चाहिँ खोजिएको चाहिँ देखिन्छ र यसमा खास गरेर अहिले प्रायोरिटी दिएको चाहिँ जस्तो शिक्षा, स्वास्थ्यको चाहिँ कुराहरू र स्वास्थ्यको पूर्वाधारको चाहिँ कुराहरू, अनि त्यसै गरेर जस्तो कृषिमा पनि अलिकति प्रायोरिटी चाहिँ भनेर चाहिँ दिएको चाहिँ देखिन्छ र यो जुन रोजगारी सिर्जना चाहिँ गर्ने चाहिँ कुरा चाहिँ जुन अहिले एउटा यहाँ नेपालमा जुन भइरहेको चाहिँ जुन रोजगारी भनौँ न यो कोभिडको कारणबाट जुन रोजगारी गुम्ने र नयाँ रोजगारी आउने र विदेशबाट फर्किने मान्छेहरूलाई पनि जुन एउटा चाहिँ रोजगारीमा चाहिँ लगाउनु पर्ने चाहिँ जुन एउटा चाहिँ चुनौतीपूर्ण चाहिँ काम चाहिँ छ, वास्तवमा त्यो चिज चाहिँ अझै एग्रेसिभ हिसाबले चाहिँ लाग्नुपर्ने छ। बजेट कार्यान्वयनको चाहिँ पक्ष चाहिँलाई हेर्नु पर्दाखेरि र समग्र यो निजी क्षेत्रको तर्फबाट एउटा संस्थागत भनौँ अथवा उद्योग वाणिज्य महासंघको चाहिँ तर्फबाट वास्तवमा हामीहरू चाहिँ एउटा संस्थागत रूपमा चाहिँ भोलि हामी बस्दै पनि छौँ। ओभरअलमा चाहिँ संस्थागत रूपमा चाहिँ हामी भोलि चाहिँ दिन्छौँ, तर बजेटले चाहिँ जुन दिएको चाहिँ जुन आइराखेको चाहिँ बजेट छ सबै क्षेत्रलाई समेट्न खोजेको चाहिँ देखिन्छ। अब यसको चाहिँ कार्यान्वयन पक्ष चाहिँ हेर्न चाहिँ बाँकी छ। उसो भए यहाँले कार्यान्वयनको जुन कुरा गर्नुभयो, कार्यान्वयन भएको खण्डमा अहिलेको अवस्थामा जुन अर्थतन्त्रलाई उत्थान गर्नुपर्ने अवस्था छ र सरकारले पनि अर्थतन्त्र उत्थान गर्ने गरी ल्याइएको भनेर दाबी गरेको छ, यो सरकारको यो दाबीसँग उसो भए सहमत हुनुहुन्छ यहाँहरू? जस्तो यहाँलाई चाहिँ भन्नुपर्दाखेरि निजी क्षेत्रले जुन राहत प्याकेजको कुराहरू चाहिँ गरेको चाहिँ थियो होइन, अब अहिले हेर्दाखेरि चाहिँ जुन 1.5 खरबको चाहिँ जुन भन्नाले राहत प्याकेज जुन राष्ट्र ब्याङ्क मार्फत रिफाइनान्सको पुनर्कर्जादेखि लिएर जुन 5%मा जुन कर्जा दिने भनेर चाहिँ भनेको छ, एउटा हदसम्म यो भन्नाले राम्रो छ। त्यसै गरेर यो विद्युतको चाहिँ जुन चिजहरू पनि केही निजी क्षेत्रले मागेको कुराहरू पनि एड्रेस चाहिँ गर्न चाहिँ खोजेको छ। मलाई लाग्छ यो सबै सेक्टरलाई चाहिँ समेट्न चाहिँ खोजिएको चाहिँ छ। अब यो कार्यान्वयनको पक्ष नै भन्नाले चाहिँ निर्भर रहन्छ र निजी क्षेत्रले दिएको
कुराहरू चाहिँ समेट्न चाहिँ खोजिएको चाहिँ देखिन्छ। यी समेटिएका समग्र कुराहरू कार्यान्वयनमा जाओस् भन्नका लागि यहाँको तर्फबाट सुझाव के छ, के गरिनुपर्छ? जस्तो कार्यान्वयनको सन्दर्भ चाहिँ विगत लामो समयदेखि हाम्रो एउटा तितो अनुभव छ। राम्रा योजना आउँछन्, नीतिका कुराहरू आउँछन्, बजेट पनि आउँछ, विभिन्न विषय वस्तुलाई समेटेर, तर कार्यान्वयन फितलो रहँदै आएको छ। अहिले यहाँले पनि कार्यान्वयनमै जोड दिनुभएको छ। केही सुझाव छ विशेष रूपमा समेटिएका विषयहरूलाई कार्यान्वयनमा लैजानको लागि राज्यले, सरकारले र समग्र यो संयन्त्रले के गरिनुपर्छ? होइन, मैले यहाँलाई अगाडि पनि भने नर्मल्ली यो बजेट चाहिँ भाषणमा चाहिँ आउँदाखेरि प्राय सबै बजेट भाषण नै भन्नाले राम्रै हिसाबले चाहिँ भन्नाले चाहिँ आएको हुन्छ र त्यसको चाहिँ बजेट आइसकेपछि जुन एउटा कार्यान्वयनको चाहिँ प्रक्रिया चाहिँ छ त्यो चाहिँ र कार्यान्वयन स्तरमा चाहिँ अलिकति सही हिसाबले कार्यान्वयन नहुने हिसाबले वास्तवमा चाहिँ रियल त्यो बजेट भाषण हुने बजेट कार्यान्वयनमा फरक पर्ने चाहिँ देखिएको चाहिँ हो। पहिला अब मलाई चाहिँ के लाग्छ भने यो अहिलेको जुन यो बजेटहरू जस्तो राहत प्याकेजको चाहिँ कुराहरू चाहिँ आएको छ, त्यो राहत प्याकेज जुन लिने व्यवसायी भनौँ, सानो व्यवसायी जुन एउटा जिल्लाको देखि चाहिँ सानो मझौला र ठुला उद्योग व्यवसायीहरू वास्तवमा सबै व्यवसायीहरूलाई चाहिँ भन्नाले मर्का परेको अवस्था छ। जस्तो टुरिज्मकै कुरा गर्दाखेरि टुरिज्मको पनि त्यत्तिकै भन्नाले चाहिँ एउटा भनौँ न अहिले चाहिँ एक किसिमले भनिदियो भने टोटल्ली बन्द भएको चाहिँ अवस्था चाहिँ छ। जुन यो आएको चाहिँ प्याकेजलाई चाहिँ इम्प्लिमेन्ट चाहिँ गर्ने चाहिँ मेकानिजम मैले यहाँलाई चाहिँ भन्न खोजेको त्यो मेकानिजम चाहिँ जुन एउटा यस्तो मेकानिजम बनाउनु पर्यो जुन चाहिँ मेकानिजमले साँच्चै त्यो राहत चाहिँ पाउनुपर्ने व्यक्ति संस्थाहरूले चाहिँ एउटा सरल तरिकाबाट चाहिँ पाउन सक्ने हिसाब चाहिँ भयो भने डेफिनेटली यसले चाहिँ बजेटले दिन खोजेको चाहिँ राहत प्याकेज चाहिँ मतलब सम्बन्धित व्यक्ति संस्थाहरूले पाउन सक्छन् भन्ने चाहिँ भनाइ हो। यो प्रोसिडियर र जुन मेकानिजम चाहिँ एउटा चाहिँ त्यही अनुसार चाहिँ बनाउनुपर्छ। हस्, यो समय र प्रतिक्रियाको लागि यहाँलाई धेरै धन्यवाद। हस्, यहाँले पनि मलाई मेरो विचार राख्ने मौका दिनुभयो। यहाँ लगायत यहाँको सम्पूर्ण हिमालयन टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हामी यति बेला प्रत्यक्ष जोडिएका थियौँ र कुराकानी गर्दै थियौँ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्र ढकालसँग 2077-78 आर्थिक वर्षको बजेट र यो बजेट कस्तो आयो भन्ने सम्बन्धमा हामी विश्लेषण गरिरहेका छौँ। यति बेला नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको प्रतिक्रिया चाहिँ के छ? बजेट प्रस्तुत भए लगत्तै उहाँले जुन प्रतिक्रिया दिनुभएको छ यो हेरौँ, सुनौँ। समग्रमा जति बढी के अरे गैर अनुशासित हुन सक्ला भन्ने चिन्ता थियो त्यति चाहिँ छैन। अलिकति रेस्टुरेन्ट चाहिँ अर्थमन्त्रीजीले गर्नुभएको छ। त रेस्टुरेन्ट हुने पनि उहाँसँग अर्को बाटो थिएन। बाटो किन थिएन भन्दाखेरि अहिले कोरोनाको कहरबाट मुलुक बाहिर निस्कँदाखेरि केही खर्च, चालु खर्च कोरोनाबाट जनतालाई जोगाउन हुने नै थियो। त्यसले गर्दाखेरि चालु खर्चमा 35% अहिलेको संशोधित अनुमानभन्दा अर्को वर्षको चालु खर्च 35% वृद्धि हुन्छ। त्यो मूलतः मलाई लाग्छ वृद्धि कोरोनाको प्रभावबाट भएको कारणले नै हो। तर त्यसले अर्को सँगै जोड्थ्यो के भन्दा घटाउन सक्नु पर्थ्यो नि त। उहाँले भन्नुभयो सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन अनुसार हामीले यो गर्दैछ। त उहाँको अक्षरमा भने अङ्कमा त्यो चिज रिफ्लेक्सन भए देखिएन, एउटा चिन्ताको विषय। दोस्रो, राजस्वको अनुमानमा संशोधित भन्दा 22%ले बढाउने भन्नुभएको छ। अर्थतन्त्रको आकार बढ्नेवाला छैन। अर्थतन्त्रको आकार नबढेपछि 22%ले 2.3ले के अरे ग्रोथ हुन्छ भनेर भनेको अर्थतन्त्र त्यो पनि होला नहोला अहिलेसम्म भन्न सकिन्न। तपाईँ हामी सबैले एउटा कुरा ध्यानमा के राखौँ भन्दाखेरि मिड अप्रिलमा विश्व स्वास्थ्य सङ्गठनले नेपालमा 1500देखि 10,000 कोरोना सङ्क्रमित हुने अनुमान छ भनेर बेस्ट केस र वर्स्ट केस गरेको थियो। अब हामी बेस्ट केसतिर भन्दा माथितिर जाने अवस्था भएपछि हाम्रो के भन्दाखेरि स्वास्थ्यको क्षेत्रको खर्च अनि त्यस्तै के भन्दाखेरि अर्थतन्त्रलाई तङ्ग्राउनलाई गर्नुपर्ने खर्च, राहत पुनरुद्धारका लागि गर्नुपर्ने खर्च असाध्यै ठुलो हुन्छ नै हैन।
आर्थिक वर्ष 2077-78 को बजेट यसको विश्लेषण गरिरहेका छौँ। विशेष गरेर अर्थतन्त्रको उत्थान यसले गरेको छ कि छैन, जुन जुन विषयहरूलाई अहिले प्राथमिकता दिनुपर्छ त्यो भएको छ कि छैन आदि विषयमा केन्द्रित रहेर हामी विश्लेषण गरिरहेका छौँ। राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तित्वहरूका प्रतिक्रिया के छ त्यो लिइरहेका छौँ र यति नै बेला हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ अर्थशास्त्री डाक्टर शङ्कर शर्मासँग। यहाँलाई स्वागत छ। हस्, धन्यवाद छ। हजुर, यो अहिले जुन बजेट आएको छ र अहिलेको जुन परिस्थिति छ, लकडाउनसँगै जुन अर्थतन्त्र थिलथिलो भएको छ, उत्थानका लागि यो बजेट ल्याएको र उद्देश्य त्यही हो भनेर सरकारले पनि भनेको छ। त्यो हिसाबले यो आएको छ कि छैन, अथवा जुन जुन विषयलाई प्राथमिकतामा राख्नुपर्ने चरणबद्ध रूपमा त्यो भएको छ कि छैन, यहाँको प्रतिक्रिया के छ यसमा? अब पहिलो कुरो त साइजकै कुरा गरौँ। अब साइजको कुरा गर्दा मलाई के लाग्छ भने यसो सरसर्ती हेर्दा हामीले पहिलाभन्दा यो आर्थिक वर्षभन्दा अब आउने आर्थिक वर्षमा 20% जति घटाउनुपर्छ होला भन्ने मेरो चाहिँ थियो। त्योभन्दा थोरै घटेको छ, तर 20% चाहिँ होइन। तर सबैभन्दा ठुलो समस्या चाहिँ कहाँनिर छ भने यो 279 अर्ब विदेशी ऋण र 60 अर्ब विदेशी सहयोग भनेर 250 अर्ब 260 अर्बकै कुरा गरिएको छ होइन। 360 को हो। त्यो 360 अर्ब चाहिँ आउन सक्ने सम्भावना छैन, किनभने बाहिरबाट हामीले सबै पुरानो पनि तथ्याङ्कहरू हेर्दा र हाम्रो कार्यान्वयनको क्षमता सबै हेर्दाखेरि त्यो चाहिँ झन्डै झन्डै 150 अर्ब जति घट्न सक्छ कि सम्भावना भन्ने देखिन्छ। अब अरू बाँकीको साइजको कुराहरू गर्दाखेरि मलाई के लाग्छ भने अब पुँजीगत खर्चमा अलिकति कम भएको त हो, तर यसपालि हामीले खर्च गर्ने अवस्था छैन। चालु खर्च चाहिँ धेरै जति खर्च हुन्छन् होइन, तर पुँजीगत खर्च चाहिँ अझ पनि यसपालि राखेको पनि हामीले खर्च गर्न सक्दैनौँ कि भन्ने लाग्छ, एउटा हो। दोस्रो चाहिँ अब स्वास्थ्य क्षेत्रमा दिएको प्राथमिकता एकदम ठिक छ, मलाई लाग्छ एकदम राम्रो छ। तर कृषि क्षेत्रमा दिएको जुन प्राथमिकता हो अब 5-6 अरब मात्रै बढाइएको छ पोहोर भन्दा। त्यसको एउटा समस्या चाहिँ के छ भने यो साइज भन्दा पनि हामीलाई समयको एकदमै समय चाहिँ महत्त्वपूर्ण छ। उदाहरणको लागि यो अहिले हाम्रो धान खेत धान रोप्ने बेलामा जेठ असारमा हामीलाई मल पनि प्रशस्त यति बेला चाहिन्छ, बिउ पनि प्रशस्त चाहिन्छ, एग्रिकल्चर टुल्सहरू पनि चाहिन्छ होइन, कीटनाशक औषधिहरू पनि चाहिन्छ, जुन चाहिँ अहिले कोभिडको कारणले गर्दाखेरि हामी त धेरै अझै भारतसँग निर्भर छौँ। सबै आउने फर्टिलाइजर भारत मार्फत आउँछ, तर त्यसमा त अहिले नै समस्या देखिरहेको छ। त्यसैले यो 2 महिनामा अथवा 1 महिनामा त्यो समस्या समाधान हुनेवाला छैन। त्यस कारणले अलिकति बजेट बढेको भए पनि हुन त त्यो नगन्य नै हो भन्छु म। त्यो हामीले समयमा आपूर्ति व्यवस्था मिलाउन सकेनौँ भने हामीले यसपालिको कृषि चाहिँ मिस गर्छौँ होइन। अनि तेस्रो कुरो भनेको चाहिँ के हो भने यो कार्यक्रमहरू चाहिँ अझै पनि निकै धेरै छन् होइन। हुन त अब तुरुन्तै प्रतिफल दिने कार्यक्रमहरू मात्रै राखेको छु भनेर अर्थमन्त्रीले भन्नुभएको छ, तर युरेनियमको कुराहरूदेखि लिएर स्टेडियम बनाउनेदेखि कुराहरूदेखि लिएर एयरपोर्ट बनाउने कुराहरूदेखि लिएर यावत सबै कुराहरू चाहिँ यहाँ परेका छन् होइन। त्यस कारणले अब अझै त्यसमा प्राथमिकता तोकेर हामीले ठुला आयोजना अथवा हुन सक्ने आयोजना अथवा 2 वर्षमा मात्रै सम्पन्न हुने योजनाहरूमा मात्रै फोकस गर्न पाएको भए सुरक्षाको प्रोटोकल होइन, यो पिपिईदेखि लिएर सबै कुरा दिएर हामी काम गराउन सक्थ्यौँ होला। अब यो छरिएपछि के हुन्छ भने यो सबै कुराहरू हामीले कार्यान्वयन गर्न सक्दैनौँ। प्राथमिकतामा अलमल लिएको भन्न खोज्नु भएको यहाँले? हजुर हजुर। अनि चौथो कुरो भनेको चाहिँ के हो भने अब यो 7% को आर्थिक वृद्धि दर त मलाई लाग्छ एकदमै चुनौतीपूर्ण। अब सरकारको एजम्सन के छ भने अब हामीले बजेटमा राखेको कुराहरू पनि कार्यान्वयन भइहाल्छ, निजी क्षेत्र पनि भोलि पर्सिपल्टदेखि नै आइहाल्छ, किनभने हामीले अब 5% मा ऋण दिन थालेका छौँ भन्ने कुराहरू छ, जुन चाहिँ त्यति प्र्याक्टिकल छैन। किनभने अब यो कोरोना भाइरसको समस्या कहिलेसम्म जान्छ, फेरि हामी कहाँ त ल भयो हामीले असार मसान्तमा कन्ट्रोल गऱ्यौँ रे, तर भारतमा त्यो कन्ट्रोल भएन भने हाम्रो ठुला उद्योगको 60% र मेटेरियल्स इन्डियाबाट आउने अनि कृषिको जम्मै 17% इनपुट्सहरू भनेको मतलब आउटपुटको 17% इनपुट भनेको यो सबै अघि भनेको कुराहरू पर्छ, त्यो जम्मै इन्डियाबाट आउने होइन। त्यहाँ चाहिँ अब कोरोना भाइरस समाप्त भएन भने त हाम्रो मात्रै पनि समाप्त भयो भने पनि त हामी गर्न सक्दैनौँ होइन। त्यहाँ यी चुनौतीहरू त छँदैछ। उसो भए समग्र अर्थतन्त्रलाई उत्थान गर्ने अहिलेको आवश्यकता जुन छ र सरकारले पनि जुन दाबी गरेको छ
त्यसो भए यो उत्थान हुन सक्दैन अहिलेको यो बजेटले। हो यो भनेर लेखिदिएको भए हुन्थ्यो, यो भनेर माथि नै भनिदिएको भए साउनदेखि हामीलाई चाहिँ कोरोनामा हामी कन्ट्रोल लिन सक्छौँ, पाउँछौँ, त्यसदेखि उपरान्त क्रमशः भनौँ अर्थतन्त्रमा सुधार हुँदै गएर हामी 7% हासिल गर्छौँ भनेको भए ल भएको एउटा एजम्सन भन्ने थियो। तर त्यो एजम्सन त्यहाँ गरिएन। तर भित्र के भनियो भने हो अब असारमा सकिएर साउन भदौदेखि हामी काम गर्न थाल्छौँ भन्ने जस्तो एजम्सन नभने पनि होइन, त्यो चाहिँ त्यहाँ देखियो। हस्, यहाँलाई धेरै धन्यवाद यो प्रतिक्रियाका लागि। हस्, मेरो पनि धेरै धेरै धन्यवाद। हस्, यति बेला हामी प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका थियौँ अर्थशास्त्री डाक्टर शङ्कर शर्मासँग, विशेष गरेर सरकारले ल्याएको आर्थिक वर्ष 2077-78 को बजेट र अहिलेको आवश्यकता आदि विषयमा केन्द्रित रहेर हामी विश्लेषण गरिरहेका थियौँ। विभिन्न व्यक्तित्वहरूसँग, विशेष गरेर आर्थिक क्षेत्रका व्यक्तित्वहरूसँग प्रतिक्रिया लिइरहेका थियौँ। अब यस पश्चात पनि प्रतिक्रियाको क्रम जारी रहन्छ। राष्ट्रिय जीवनका विभिन्न क्षेत्रका व्यक्तित्वहरूले यो बजेटका सन्दर्भमा कस्तो प्रतिक्रिया दिनुभएको छ, उहाँहरूले के भन्नुभएको छ, यो प्रस्तुत गर्दै यति बेला यो विशेष कार्यक्रमबाट हामी भने बिदा चाहन्छौँ। नमस्कार।